पशु पन्छीहरू मार्छन् खानका निम्तिमा हरे शान्त मनमा कवै हुन्न पाप कर्महरू गरे अर्काको देह मासेर हातमा खुकुरी लि बलको शक्ति देखाई मार्छन् गर्दन बिलाप गरी रोएर त्यसकै शरण पर्दछ शरण उल्टो दि उसले हत्या कुर भई गर्दछ मर्ने बखतको रोदन अन्याय कष्टमा परी पाप मात्र बटुलेर पशु हत्याहरू गरी एक दिन उसले पनि पर्छ जानली कालको भए सजिलो हुने थियो जान राम्रो कामहरू गरे खानलाई बनेको छ पृथ्वीमा सबै कुरा अर्काको मासु खाएर हुँदैन देह अशुद्धता